नेपालसँग 16 वर्ष अगाडि गरेको श्रम सम्झौता पुनरावलोकन गर्न कतार सरकार सहमत। घरेलु श्रममा लगाएको प्रतिबन्ध हटाइदिन कतार पक्षको आग्रह। पेट्रोलियम पदार्थको मूल्य वृद्धिको विषयमा राजनीति भएको आयल निगमका कार्यकारी निर्देशक पौडेलको आरोप। ग्यासको खपत कम गर्न विद्युतको खपत बढाउनु पर्नेमा सरकारको जोड। र छिटोभन्दा छिटो मुलुक निर्वाचनमा जानुपर्ने एमाले अध्यक्ष केपी शर्मा ओलीको माग। मङ्सिर 28 गतेका लागि बोलाइएको संसद बैठक पनि चल्न नदिने संकेत। हामी छौं पल पल तपाईसँग, हिमाल पहाड तराईसँग, साथ छ हाम्रो बढ्ने कदमलाई। सलाम छ ती पोरखे हातहरूलाई, जिन्दगी सजाइदिन्छौँ हामी, हर सासको साथी बन्छौँ हामी। सुरक्षा अनि समृद्धि प्राण छ हाम्रो, हर आफू पनि बचौं, अरूलाई पनि बचाऊ। आजै नेपाल लाइफमा जीवन बिमा गरौँ। हामी हौ नेपाल लाइफ, किनकि जीवन अमूल्य छ। नमस्कार, कारोबार समाचारमा स्वागत छ। अब समाचार विस्तारमा। कतार सरकार नेपालसँग श्रम सम्झौता पुनरावलोकन गर्न सहमत भएको छ। काठमाडौँमा शुक्रबार भएको 2 देशीय संयुक्त समितिको चौथो बैठकमा सन् 2005 मा भएको श्रम सम्झौता पुनरावलोकन गर्ने लगायतका विषयमा सहमति भएको हो। श्रम, रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयका अनुसार बैठकमा नेपालको वैदेशिक रोजगारीको प्रमुख गन्तव्य कतारमा काम गरेर फर्केका नेपालीहरूको आर्थिक, सामाजिक पुनः एकीकरणका लागि नेपालले गर्ने प्रस्ताव अनुसार अघि बढ्न कतारी पक्षले सहमति जनाएको छ। साथै कतार भिसा सेन्टरलाई थप व्यवस्थित गर्न पनि कतारी पक्ष सहमत भएको छ। नेपालबाट लैजाने श्रमिकको दक्षता वृद्धिका लागि कतार सरकारले 7 वटै प्रदेशमा तालिम केन्द्र स्थापना गर्न पनि सहमति जनाएको मन्त्रालयले जानकारी दिएको छ। यस्तै घरेलु श्रममा लगाएको प्रतिबन्ध हटाइदिन कतारको टोलीले आग्रह गरेपछि उक्त विषयमा निर्णय गर्न द्विपक्षीय संयुक्त समिति गठन गर्ने र त्यसको सुझावलाई श्रम सम्झौता पुनरावलोकनको क्रममा समेट्ने सहमति पनि भएको छ। यसअघि कतारको उच्च स्तरीय टोलीले श्रम, रोजगार तथा सामाजिक सुरक्षा मन्त्री कृष्ण कुमार श्रेष्ठ सहित मन्त्रालयको टोलीसँग श्रम आप्रवासनलाई व्यवस्थित र सुरक्षित बनाउने विषयमा छलफल गरेको थियो। नेपाल आयल निगमका कार्यकारी निर्देशक सुरेन्द्र कुमार पौडेलले पेट्रोलियम पदार्थको मूल्य वृद्धिको विषयमा राजनीति भएको आरोप लगाउनु भएको छ। राज्यका निर्देशन सिद्धान्त, नीति र दायित्वको कार्यान्वयन, अनुगमन तथा मूल्याङ्कन समितिले पछिल्लो समय पेट्रोलियम पदार्थमा भएको मूल्य वृद्धिको विषयमा छलफल गर्न बोलाएको बैठकमा निगमका कार्यकारी निर्देशक पौडेलले मूल्य वृद्धिको विषयमा राजनीति भएको आरोप लगाउनु भएको हो। उहाँले अघिल्ला आर्थिक वर्षमा एक वर्षमै 15 पटक मूल्य वृद्धि हुँदा समेत कुनै विवाद नहुनु, तर पछिल्लो समय विवाद हुनुले राजनीति भएको आशंका गर्नुभयो। उहाँले पेट्रोलियम पदार्थमा भएको मूल्य वृद्धिको विषयमा सत्तारूढ दलकै विद्यार्थी नेताहरूले मार्नेदेखि कालो मुसो दल्ने समेत धम्की दिएको गुनासो गर्दै त्यसो गर्न मिल्छ भनी समिति समक्ष प्रश्न गर्नुभयो। उहाँले पेट्रोलियम पदार्थ जस्तो वस्तुमा राजनीति भए निगम नरहने स्पष्ट समेत पार्नुभयो। यो नितान्त यो विगत 6 वर्ष 7 वर्षदेखि पेट्रोलियम पदार्थको मूल्य चाहिँ पोलिटिकलाइज भएको थिएन मानिसहरू। अघिल्लो आर्थिक वर्षमा पनि मैले अघि त्यहाँ डाटाबाट देखाएँ 15 पल्ट 12 महिनामा 15 पल्ट हामीले मूल्य कन्टिन्यू बढाएको छ। एकपल्ट पनि घटाएको छैन। खोइ त्यत्रो विवाद त केही थिएन। जब अन्तिममा जुन कोर्टमा चाहिँ त्यो जुन संसद बहसको विषयको थियो त्यतिखेर पोलिटिकलाइज भइदियो यो विषय, र त्यही पोलिटिकलाइज भएको विषयले आजसम्म यो पायो। र मैले विभिन्न चरणमा विद्यार्थी नेतृत्वहरूसँग पनि कुरा भयो, पोलिटिकल नेतृत्वसँग त्यसमा पनि सत्तापक्ष विद्यार्थीले चाहिँ अब त्यसो गर्न मिल्छ, तिमीहरूलाई कुट्छु, मार्छु, कालो मोसो जल्छु, त्यो गर्छु भनेर त्यसरी चाहिँ गर्न मिल्छ। यो सबै विषय चाहिँ के हो भने यो तेल भनेको पोलिटिकल कमोडिटी बनायो भने हामी कहीँ रहँदैनौँ। निगमका कार्यकारी निर्देशक पौडेलले दैनिक 7.5 करोड घाटा खाएर काम गरिरहेको अवस्थामा मूल्य वृद्धिको विषय उठान गर्नु भन्दा पनि आयल निगम रहने कि नरहने भन्ने विषय प्रमुख भएको पनि बताउनुभयो। निगमको अनुसार हाल पेट्रोलियम पदार्थमा मासिक करिब 4 अर्ब रुपैयाँ घाटा रहेको छ।
निगमका कार्यकारी निर्देशक पौडेलले पेट्रोलियम पदार्थको मूल्य वृद्धिको विषय छलफल गर्नै नहुने बताउनुभयो। हामी त अहिले यो बुझाउँदै हिँडेका छौँ, विभिन्न तह तब्कामा, ठाउँमा, प्रदेशमा, सबै ठाउँमा चाहिँ हाम्रो स्थिति यो है भनेर बुझाउँदै हिँडेका छौँ। यहाँहरूलाई बुझाउन मौका पाइयो र यो अहिलेको विषय भनेको चाहिँ आयल निगमको स्थिरता, आयल निगम बच्ने कि नबच्ने, आयल निगम अगाडि बढ्ने कि नबढ्ने भन्ने विषय हो। यो अब हाम्रो मूल्य कति हुने, मैले चाहिँ त्यसरी लिएको छु। यो मौकालाई चाहिँ मैले त्यसरी सदुपयोग गर्ने, त्यसरी बुझ्ने हिसाबमा मैले बुझेको छु। अब दिनमा 7.5 करोड रुपियाँ नोक्सानीमा कुनै स्रोतको सुनिश्चितता बेगर राज्य छ, आफ्नो ठाउँमा सरकार छ, तर सरकारको नीति सार्वजनिक संस्थामा लगानी नगर्ने, सार्वजनिक संस्थालाई मूल्य बढाउने परिस्थिति पनि सिर्जना नगरिदिने र यो आयल निगमको मूल्य बढाउने विषय चाहिँ छलफलको विषय हो कि होइन, होइन जुन कुरोको सोलुसन नै छैन त्यो कुरोमा हामी कति बढ्ने। अहिले त के भइसक्यो भने चासो भएपछि त्यो गाउँ पनि मूल्य बढ्यो भनेर अस्तिको स्टकमा पनि पैसा थपेर बेच्न थालिसक्यो। हामीले कतै यो मादरले घाउ धेर कुटाएको त होइन, सवाल यहाँनिर छ र यति धेरै चासो राख्ने विषय हो यो। यता बैठकमा उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयका सचिव अर्जुन प्रसाद पोखरेलले भने निगमको घाटा कम गर्न ग्यासको खपत कम गरेर विद्युतको खपत बढाउनु पर्नेमा जोड दिनुभयो। उहाँले ग्यास खपत कम गरी विद्युतको प्रयोग कसरी बढाउने भन्ने विषयमा छलफल भइरहेको बताउनुभयो। सचिव पोखरेलले मुलुकको इन्धनको आवश्यकता कति हो र त्यसको करको दर कति हुने भनी छलफल गर्नुपर्ने आवश्यकता पनि औल्याउनुभयो। हामीले यो विषयमा माथिल्लो स्तरमा श्रीमान मुख्य सचिवको अध्यक्षतामै बसेर यो चाहिँ अवस्थालाई खास गरेर नेपालमा एकातर्फ पेट्रोलियम पदार्थ खाद्य तेल विकासकोमा हामी अत्यन्त चाहिँ घाटामा रहने, अर्कोतिर हाम्रो बिजुली 450 मेगावाट चाहिँ दैनिक खेर जाने, यो स्थितिबाट कसरी हामीले मुलुकलाई बचाउन सक्छौँ भनेर हामीले माथिल्लो लेभलमा छलफल गरिरहेका छौँ, हाम्रो स्टेकहोल्डरसँग छलफल गरिरहेका छौँ। र त्यसमा मलाई प्राप्त सूचना अनुसार हामीसँग हिजो हामी सिएफएल बालौँ भन्ने अवस्थाबाट हामी 450 अहिले दैनिक खेर गयो भन्ने पुग्यौँ। त्यसको यथार्थ के हो भन्दाखेरि हामीले उत्पादन त गऱ्यौँ, तर वितरण प्रणाली र त्यसको भरपर्दा एउटा मान्छेलाई ट्रस्ट हुने वातावरण बनाउन चाहिँ एनइएको चाहिँ रिफर्म पनि जरुरी छ। बैठकमा समितिका सदस्यहरूले भने पेट्रोलियम पदार्थको मूल्य समायोजन गर्ने विषय ठोस नीति बनाएर जानुपर्नेमा जोड दिएका थिए। हरेक वर्ष मङ्सिर मार्गशीर्ष महिनाको कृष्ण चतुर्दशीका दिन बाला चतुर्दशी पर्व मनाइन्छ। यस वर्ष पनि मङ्सिर कृष्ण त्रयोदशीका दिन बेलुकाबाट देशभरका विभिन्न शिव मन्दिरहरूमा दीप प्रज्वलन गरी आज शुक्रबार चतुर्दशीका दिन सद्बीज छर्दै बाला चतुर्दशी मनाइएको हो। त्रयोदशीको दिन बेलुकादेखि दिवंगत पितृका नाममा अखण्ड दीप प्रज्वलन गरी बसेका भक्तजनले आज पितृको सद्गतिको कामना गर्दै सद्बीज छर्ने प्रचलन रहेको छ। यस अवसरमा काठमाडौँ उपत्यकाको पशुपति, सूर्यघाट, गौरीघाट, आर्यघाट, गुहेश्वरी, मृगस्थली, विश्वरूप, किरातेश्वर, गोकर्णेश्वर र सन्तानेश्वर लगायत देशभरका शिव मन्दिरहरूमा सद्बीज छर्ने प्रचलन रहेको छ। सद्बीज भनेको 100 थरी बिउ भए पनि अहिले सद्बीज धान, जौ, तिल, गहुँ, चना, मकै, कागुनो छर्ने गरिन्छ। यसै गरी सद्बीजमा केरा, उखु, सुन्तला, अनार, भोगटे, कागती निबुवा, बिमिरो, अमला आदि फलका साथै विभिन्न किसिमका फूल पनि हुने गर्छन्। यसरी बत्ती बाल्दा पितृलोक झलमल्ल हुने भगवान शिव मृग रूप लिएर घुम्नु भएको पुण्य क्षेत्र पशुपतिनाथ मन्दिर परिसरमा आजका दिन एक गेडा बीज छर्दा एक गेडा सुनदान गरे बराबरको पुण्य मिल्ने र दिवंगत आत्माले पनि मुक्ति पाउने शास्त्रोक्त कथन छ। कक्षा 12 को परीक्षाफल सार्वजनिक भएको छ। राष्ट्रिय परीक्षा बोर्डको शुक्रबार बसेको बैठकको निर्णय अनुसार नतिजा सार्वजनिक भएको हो। बोर्डका अनुसार कक्षा 12 मा 3,74,015 परीक्षार्थी मध्ये 7,036 जनाले A+ ग्रेड ल्याएको, 48,239 जनाले A ग्रेड ल्याएको, 70,001 जनाले B+ र 79,537 परीक्षार्थीले B ग्रेड ल्याएका छन्। C+ ग्रेड परीक्षार्थी 75,088 जना र C ग्रेड ल्याउने 24,515 परीक्षार्थी रहेको बोर्डले जनाएको छ। बोर्डका अनुसार D+ ल्याउने परीक्षार्थीमा 3,875 रहेका छन् भने D+ ल्याउने परीक्षार्थी 296 जना छन् भने 10,073 परीक्षार्थीले E ग्रेड ल्याएका छन्। परीक्षामा सहभागी मध्ये 46 जना परीक्षार्थीको सम्पूर्ण विषयको परीक्षा रद्द गरिएको र 4 जना परीक्षार्थीलाई आगामी 1 वर्षसम्म बोर्डको कुनै पनि परीक्षामा सहभागी हुन नपाउने गरी रद्द गरिएको बोर्डले जानकारी दिएको छ।
बोर्डले विद्यार्थीको भौतिक उपस्थितिमै भदौ 30 गतेदेखि असोज 8 गतेसम्म होम सेन्टरमा कक्षा 12 को परीक्षा लिएको थियो। बोर्डले नतिजा राष्ट्रिय परीक्षा बोर्ड, नेपाल टेलिकमको वेबसाइटका साथै एसएमएसबाट पनि हेर्न सकिने जनाएको छ। यो साता नेप्से परिसूचकमा 145.59 अङ्कले गिरावट आएको छ। गएको हप्ताको अन्तिम दिन बिहीबारको कारोबार 3.22 अङ्कले घटेर नेप्से परिसूचक 2731.78 अङ्कमा रहेको थियो। गत बिहीबारको तुलनामा साताको कारोबारमा नेप्से परिसूचक 145.59 अङ्कले गिरावट आएको हो। यो साता शेयर बजार मापन गर्ने नेप्सेमा दैनिक 3 अर्ब हाराहारीमा मात्रै कारोबार भएको छ। यसरी 5 दिनमा 19 अर्ब 8 करोड 7 लाख 9 हजार बराबरको मात्रै शेयर कारोबार भएको छ। पछिल्लो साता नेप्से परिसूचकमा मौद्रिक नीतिको प्रभावले बुधबार बाहेक अन्य सबै बार निरन्तर गिरावट आएको छ। शेयर लगानीकर्ता मौद्रिक नीतिको समीक्षा 4 र 12 करोड शेयर धितो कर्जाको सीमा परिवर्तन हुने आशमा रहेका थिए, तर मौद्रिक नीतिको समीक्षाले सो सीमा यथावत राखेको छ। यसको प्रभाव आइतबारदेखि शेयर बजारमा पर्यो। मौद्रिक नीतिको प्रभावले साताको पहिलो दिन आइतबार नेप्से सूचक 80.29 अङ्कले घटेको थियो भने सोमबार 21.51 र मङ्गलबार 1.64 अङ्कले घटेको थियो। बुधबार भने नेप्से परिसूचकमा 5.28 अङ्कको सुधार देखिए पनि साताको अन्तिम दिन बिहीबार 49.04 अङ्कले घटेर परिसूचक 2584.61 अङ्कले रोकिएको छ। प्रमुख प्रतिपक्षी दल नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले छिटो भन्दा छिटो मुलुक निर्वाचनमा जानुपर्ने बताउनु भएको छ। शुक्रबार काठमाडौँको थापाथली स्थित पार्टी केन्द्रीय कार्यालयमा दोस्रो कार्यकालका लागि अध्यक्षको पदभार ग्रहण गर्दै अध्यक्ष ओलीले सञ्चारकर्मी माझ वर्तमान सरकारबाट मुलुक चल्न नसक्ने भन्दै छिटो निर्वाचनमा गएर नयाँ सरकार गठन गर्नुपर्ने बताउनु भएको हो। उहाँले सत्तारूढ 5 दलीय गठबन्धन सरकारले लोकतन्त्रको आधार भत्काएको तथा मुलुकलाई भद्रगोल र गतिहीनताको अवस्थामा पुर्याएकाले यस्तो अवस्थाको अन्त्य गर्न ताजा जनादेशमा जानुको विकल्प नरहेको स्पष्ट पार्नुभयो। अध्यक्ष ओलीले सत्तारूढ केही दलको काम बिगार्ने र भत्काउने बाहेक अरू केही नभएको दावी समेत गर्नुभयो। अहिलेको वर्तमान जुन गठबन्धनको सरकार छ त्यसबाट देश चलिरहेको छैन। यो सबैले अनुभूत गरेको कुरा हो। कसले बोल्छ, कसले बोल्दैन, कसले बोल्न मिल्छ, कसले मिल्दैन, कसले भन्छ, कसले भन्दैन, कसलाई भन्न मिल्छ, कसलाई भन्न मिल्दैन, त्यो आफ्नो ठाउँमा होला। तर देश चलिरहेको छैन, सरकार चलिरहेको छैन। यस्तो चलेकोलाई पनि चलेको भन्ने हो भने त नचलेको कसलाई भन्ने? र यो भद्रगोल, यो अनियमितता, यो व्यथिति, यस प्रकारको गतिहीनता देशले लामो समय भोगिरहन सक्दैन। त्यसकारण हामी सधैँ भनिरहेका छौँ, छिटोभन्दा छिटो ताजा जनादेशमा जाउँ। हाम्रो सधैँ जोड रहेको छ, देशको समय बर्बाद गर्नु, अकर्मण्यताको कारणले समय बर्बाद गर्नु उचित हुँदैन। त्यसकारण अगाडि जाउँ। स्थिति कस्तो छ? हरेक क्षेत्रलाई निकम्मा बनाइएको छ र लोकतन्त्रका आधारहरू तिनीहरूलाई भत्काउने काम गरिएको छ। प्रक्रियागत हिसाबले लोकतन्त्रलाई भत्काउने काम गरिएको छ र बिगार गर्ने कामहरू, विसङ्गत गर्ने कामहरू त्यसतर्फ सरकार प्रवृत्त देखिन्छ। सरकारका कतिपय घटकको त कामै बिगार्ने, भत्काउने देखिएको छ। अध्यक्ष ओलीले आगामी मङ्सिर 28 गतेका लागि आह्वान गरिएको संसद बैठक चल्न नदिने अडान समेत दोहोर्याउनुभयो। राष्ट्रपति विद्यादेवी भण्डारीले आगामी मङ्सिर 28 गते संघीय संसद बैठक आह्वान गर्नु भएको छ, तर त्यो बैठक पनि चल्न नदिने अध्यक्ष ओलीले चेतावनी दिनुभयो। उहाँले आफ्नो पार्टीले निष्कासन गरेका माधव नेपाल सहितका सांसदहरू बैठकमा आउने भएकाले आफूहरूले संसद बैठक चल्न दिन नसक्ने तर्क गर्नुभयो। उनीहरू गैर सांसद भएको अध्यक्ष ओलीको ठहर छ। अध्यक्ष ओलीले सभामुख अग्नि प्रसाद सापकोटाले सत्तारूढ गठबन्धनसँग अपवित्र साँठगाँठ गरेर आफ्नो पार्टीलाई फुटाउने काम गरेको भन्दै आक्रोश पनि व्यक्त गर्नुभयो। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका अध्यक्ष कमल थापा र नेता राजेन्द्र लिङदेनले अध्यक्षका लागि मनोनयन दर्ता गराउनु भएको छ।
शुक्रबार पार्टीको नेतृत्वका लागि अध्यक्ष थापा र नेता लिङ्गदेनले आफ्नो प्यानल सहित राष्ट्रिय सभामा पुगेर मनोनयन दर्ता गराउनु भएको हो। मनोनयन दर्तापछि सञ्चारकर्मीहरूसँग कुरा गर्दै अध्यक्ष थापाले आफूले अत्याधिक बहुमतबाट विजय हासिल गर्ने बताउनुभयो। उहाँले आफू नेतृत्वमा चुनिएपछि अध्यक्षका अर्का उम्मेद्वार राजेन्द्र लिङ्गदेन लगायत सबैलाई समेटेर पार्टीमा अघि बढाउने बताउनुभयो। उहाँले पार्टीमा युवा नेतृत्व आउनु शुभ संकेत भएको बताउँदै आफूले राष्ट्रिय प्रजातन्त्र पार्टीको एकतालाई कायम राख्न राष्ट्रियता, प्रजातन्त्र र उदारवादको सिद्धान्तमा आधारित राप्रपालाई देशको बलियो प्रजातान्त्रिक शक्तिको रूपमा स्थापित गर्न र आगामी निर्वाचनमा राप्रपालाई सम्मानजनक सफलता हासिल गराउन नेतृत्वका लागि पुनः उम्मेदवारी मनोनयन दर्ता गरिएको बताउनुभयो। हाम्रो पार्टीमा नयाँ र युवा पुस्ता तयार हुँदैछ भन्ने यो सङ्केत हो र अहिले जुन उम्मेदवारी भर्खरै हामीले दिएका छौँ यो उम्मेदवारीको मुख्य रूपले तीनवटा उद्देश्यहरू छन्। पहिलो, राष्ट्रिय प्रजातन्त्र पार्टीको एकतालाई अक्षुण्ण रूपमा कायम राख्ने। दोस्रो, राष्ट्रियता, प्रजातन्त्र र उदारवादको सिद्धान्तमा आधारित राष्ट्रिय प्रजातन्त्र पार्टीलाई देशको एउटा बलियो राष्ट्रवादी प्रजातान्त्रिक शक्तिको रूपमा स्थापित गर्ने। तेस्रो, आगामी निर्वाचनमा राष्ट्रिय प्रजातन्त्र पार्टीलाई सम्मानजनक सफलता हासिल गराउने। मनोनयन दर्तापछि अध्यक्षका अर्का उम्मेद्वार राजेन्द्र लिङ्गदेनले कुनै व्यक्तिगत महत्त्वाकांक्षा पद प्राप्त गर्ने आकांक्षाले उम्मेदवारी नदिएको दावी गर्नुभयो। उहाँले राष्ट्रिय प्रजातन्त्र पार्टीको स्तरलाई उकास्न, पार्टीलाई उठाएर देशको अग्रणी पार्टीको रूपमा स्थापित गर्न आफू नेतृत्वमा आएपछि कदम चाल्ने बताउनुभयो। अध्यक्षका उम्मेद्वार लिङ्गदेनले अहिलेको नेतृत्व परिवर्तन पार्टीका कार्यकर्ताको लागि बाध्यकारी र पार्टी उठाउने कामको सिलसिलाको एउटा प्रस्थान बिन्दु हुने पनि बताउनुभयो। अहिले हामीले जुन उम्मेदवारी दिएका छौँ यो मेरो कुनै व्यक्तिगत महत्त्वाकांक्षा पद प्राप्त गर्ने आकांक्षाले प्रेरित गरेर दिएको उम्मेदवारी होइन। राष्ट्रिय प्रजातन्त्र पार्टी यो 31 वर्षको इतिहासमा आज जुन अवस्थामा आइपुगेको छ त्यसबाट राष्ट्रिय प्रजातन्त्र पार्टीलाई अझै तल जान नदिनको लागि र राष्ट्रिय प्रजातन्त्र पार्टीलाई उठाएर देशको अग्रणी पार्टीको रूपमा स्थापित गर्नको लागि हामीले एउटा अनिवार्य र बाध्यकारी कदमको रूपमा यो नेतृत्व परिवर्तनलाई लिएका छौँ र यो नेतृत्व परिवर्तन चाहिँ राष्ट्रिय प्रजातन्त्र पार्टीका कार्यकर्ताहरूको लागि एउटा बाध्यकारी र राष्ट्रिय प्रजातन्त्र पार्टी उठाउने कामको सिलसिलाको एउटा प्रस्थान बिन्दुको रूपमा हामीले लिएका छौँ। पार्टीको निर्वाचन समितिले मनोनयन दर्ताका लागि दिएको समयावधिभित्र अध्यक्षमा कमल थापा र राजेन्द्र लिङ्गदेन गरी 2 जनाको उम्मेदवारी दर्ता भएको छ। त्यस्तै उपाध्यक्षका लागि महिला कोटामा रोशन कार्की र लीलादेवी श्रेष्ठ रहनु भएको छ भने जगत प्रसाद गौचन, रामचन्द्र राय यादव, विक्रम पाण्डे, ध्रुव बहादुर प्रधान, बुद्धिमान तामाङ र दुर्गादेवी श्रेष्ठ सहित 8 जनाले उम्मेदवारी दर्ता गराउनु भएको छ। त्यस्तै महामन्त्री महिलातर्फ रेखा थापा, कुन्ती कुमारी शाहीको नाम दर्ता भएको छ भने पुरुषतर्फ धवल शमशेर राणा, श्यामप्रसाद तिमल सिन्हा, भुवन कुमार पाठक, भास्कर सहित 6 जनाको उम्मेदवारी परेको छ। नेपाल बार एसोसिएसनले प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबराको राजीनामा माग गर्दै आन्दोलनलाई निरन्तरता दिइरहेको छ। शुक्रबार पनि सर्वोच्च अदालत परिसरमा प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबराको राजीनामा माग गर्दै एसोसिएसनले आफ्नो आन्दोलन जारी राखेको हो। त्यस क्रममा बारका अध्यक्ष चण्डेश्वर श्रेष्ठले प्रधान न्यायाधीश जबरा कोरोना पोजिटिभ भएको अवस्थामा स्वास्थ्य प्रोटोकल पालना समेत नगरी अरू न्यायाधीशलाई कायम मुकायम प्रधान न्यायाधीश बन्न नदिनका लागि जबरजस्ती डिस्चार्ज भएको आरोप लगाउनुभयो। उहाँले प्रधान न्यायाधीश जबराले संविधानको धारा 129 को उपधारा 6 बमोजिम कुनै कारणले प्रधान न्यायाधीशले आफ्नो पदको काम गर्न असमर्थ भएमा वा सर्वोच्च अदालतमा उपस्थिति हुन नसकेमा सर्वोच्चका वरिष्ठतम न्यायाधीशले कायम मुकायम भएर काम गर्न सक्ने व्यवस्था रहेको स्मरण गराउँदै बारले यो विषयमा अगाडि नै ध्यानाकर्षण गराएको प्रश्न पार्नुभयो। अध्यक्ष श्रेष्ठले प्रधान न्यायाधीश जबरा कोरोना संक्रमित भएको 5 दिनमा नै डिस्चार्ज भएर न्याय सम्पादनको काम गर्नु गलत भएको भन्दै यस्तो गलत कामले आगामी दिनमा सर्वोच्च अदालतमा नराम्रो नजिर बस्ने जिकिर गर्नुभयो। हिजोका दिनमा जुन हामीले उठायौं संविधानको धारा 129 को उपधारा 6 अनुसार कुनै कारणले प्रधान न्यायाधीशले आफ्नो पदको काम गर्न असमर्थ भएमा
सर्वोच्च अदालतमा उपस्थित हुन नसकेमा सर्वोच्च अदालतका वरिष्ठ न्यायाधीशले कायम मुकायम भई काम गर्ने छ भन्ने व्यवस्था रहेको छ। त्यो हामीले ध्यानाकर्षण गराएका थियौँ, तपाईँहरूलाई अवगत नै छ। यो स्थितिमा अहिले उहाँ त्यो कायम मुकायम अरूले नल्याओस्, अरूलाई दिनु हुँदैन भन्ने हिसाबबाट आज डिस्चार्ज हुनुभएको देखियो। हालाकि त्यहाँ उहाँ स्वस्थ भएको भन्ने कुरा गरिएका छन्, तर प्रोटोकल अनुसार 10 दिनसम्म चाहिँ सङ्क्रमणकोबाट अरूसँग टच हुनु हुँदैन थियो। यो चिज भएको हुनाले यो टेक्निकल पार्ट भयो, यो मेडिकल पार्ट भयो। त के त भन्दाखेरि यो स्थितिमा यो संविधानको धारा 129 को 6 लाई निष्क्रिय पार्ने जुन कामहरू भइरहेको छ यो गलत हो। यो गलत हो। यसले भोलिका दिनलाई चाहिँ नराम्रो एउटा नजिर कायम गर्न सक्दछ। अध्यक्ष श्रेष्ठले प्रधान न्यायाधीश जबराले कोरोना पोजिटिभ भई आइसोलेसनमा बसेको व्यक्तिले सर्वोच्च अदालतको प्रशासनिक कामको लागि हस्ताक्षर गर्नु उपयुक्त नहुने पनि बताउनुभयो। कारोबार समाचारमा अब सुन चाँदी र विदेशी विनिमय दर सम्बन्धी जानकारी। विदा हुनु अघि अहिलेसम्मका प्रमुख समाचार फेरि एकपटक। नेपालसँग 16 वर्ष अगाडि गरेको श्रम सम्झौता पुनरावलोकन गर्न कतार सरकार सहमत। घरेलु श्रममा लगाएको प्रतिबन्ध हटाइदिन कतार पक्षको आग्रह। पेट्रोलियम पदार्थको मूल्य वृद्धिको विषयमा राजनीति भएको आयल निगमका कार्यकारी निर्देशक पौडेलको आरोप। ग्यासको खपत कम गर्न विद्युतको खपत बढाउनु पर्नेमा सरकारको जोड। र छिटोभन्दा छिटो मुलुक निर्वाचनमा जानुपर्ने एमाले अध्यक्ष केपी शर्मा ओलीको माग। मङ्सिर 28 गतेका लागि बोलाइएको संसद बैठक पनि चल्न नदिने संकेत। कारोबार समाचार सकियो। हामीलाई बिदा दिनुहोस्। नमस्कार।